Get out of the tree, dude. No, man. No. हेलो गाइज दिस इज रोस्ट एन्ड दोस एसियन गेमिङ एन्ड टेक केटाहरू. सो आज म छु विश्वसँग. अभियसली तिमीहरूलाई अलरेडी सबैले थाहा पाइसक्यो होला गाइज. सो आज विश्वसँग के गर्ने भने केटाहरू, हामी विश्वसँग केटाहरू 1v1 गर्ने. अब तिमीहरूले धेरै लागिरह होला कि 1v1 गर्छ, म त ढुक्क हार्ने छु. सो एउटा इन्ट्रेस्टिङ फ्याक्ट हुन्छ केटाहरू, मेरो मोबाइल केटाहरू इट लाइक 3 GB ऱ्याम थियो किन्नु बेलामा, अहिले त आधी जिबी भइसक्यो होला होइन, 3 सालदेखि होइन. अनि त्यसपछि यो विश्वको मोबाइल छ केटाहरू, 12 GB ऱ्याम छ. सो के हुन्छ मेरो स्ट्राटेजी भने केटाहरू, यो दुश्मनको के भन्छ नि सबभन्दा मेन वेपन खोजिदिने, अनि त्यसपछि त्यसपछि भर्सेस गर्ने. सो टेक्निकली कस्टममा म यो मोबाइलले खेल्छु, विश्वले यो मोबाइलले खेल्छ. सो तर पनि विश्वले जित्न सक्छ केटाहरू, बट अभियसली त्यसपछि विश्व ह्यान्डिक्याम्प हुन्छ, बिकज यो मोबाइल ट्रस्ट मी केटाहरू, यो मोबाइलले टच काम गर्दैन, सेन्सिटिभिटिजको लास्टै तोरेछ. म योले खेल्यो भने ढुक्क हार्छु, थाहा भएको कुरा छ, केही भिडियो इन्ट्रेस्टिङ नै हुन्न. सो म योले खेल्छु अनि लेट्स सी. हुन त मसँग फर्स्ट टाइम होला मेरो पनि, सो मलाई अलिकति गाह्रो हुन्छ, तर विश्व जति मलाई गाह्रो चाहिँ पक्कै पनि हुँदैन. सो अब हामी कस्टम बनाउँछौँ अनि 1v1 ब्याटल गर्न रेडी गर्छौँ केटाहरू. ओके, यस, जित्न दिउने प्लिज. होइन मोमो खुवाउँछु के साले, थाहा छ रिजल्ट मलाई होइन, तर नि हेरौँ केटाहरू के कस्तो रिजल्ट होला केटाहरू होइन. सो अब चाहिँ हामी गेम स्टार्ट गर्छौँ. ए जुन स्क्रिनमा विश्व देखाएको छ त्यो चाहिँ म होइन है, फेरि केटाहरू झुकेलाई विश्व भने विश्व है केटाहरू म अरू. यो हेर 3 GB गाइस जित्ने मैले हो त्यही भएर यहीँबाट हेर्छ ठान्दिउँ क्या विश्व तिमीलाई, यहीँबाट हान्दिउँ आरुजी आरु ला. मैले गन लिनै बिर्सेँ ला ला. ल म अनि पेस्टलले हान्छु अन्त म एचडी साँच्ची सिरियस छु, है म साँच्ची सिरियस छु, म एकदम धेरै सिरियस छु. म अनि पेस्टलले हान्ने म पुरै केही छैन. ओ मैले त हेर्दै थिएँ भाग्यो भयो. बेटा तुमसे ना हो पाएगा. ए रोनाल्डोको एबिलिटी छ त होइन, सबै मसँग केही छैन, म एडम लिएर खेलिरहेको छु. अबे बाटो एचपी पनि छैन यार. कतिलाई चार्ज हुन्छ? नाइन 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 नाइन, यस्तो त चल्दैछ. ए मुनि ल ल बल्ल निस्किन्छु अब, ल माथि आउनु काजु स्पेक्ट ल. ल यहाँ त गोली आएको सु त थाहा पाएन कि, एकछिन त यहाँ मुनि बस्छ साइडमा ल. एफएपआइसी मेरो टिम आउँदैछ फाइनल खेल्न. स्विच कहाँबाट हुन्छ कन ए, म त बिर्सिरहे आलु खोइ. अबे फेरि मलाई पनि चाहियो त्यो क्रोनो. क्रोनो चाहिन्छ रे, त्यो धेरै युज गऱ्यो भने कोरोना लाग्छ है. ओए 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 ओ हिट खाथ्यो मेरो घरमा आउँछु अनि कहाँबाट हुन्छ त. अब अब गन अघिसम्म गन पाएको थिइनँ क्या मैले, त्यही भएर बिजु तिमीलाई बाथरुम जानु छैन छैन, मैले भागम मरे. अनलिमिटेड हो ला, अनलिमिटेड होइन ओ मर्यो ला. मैले बल त्यसरी फाल्नु हुँदैन, मैले कसम अनलिमिटेड सोचेको थिएँ कि मैले त, मैले अनलिमिटेड बुझिरह होला मैले के गरेको थिएँ. के गरेको तिमीले भने, तिमी अनलिमिटेड कसरी भयो कसरी थाहा भयो? मैले ह्याक हालेँ कि भर्खर, एउटा यस्तो ह्याक हालेको थिएँ होइन, सब थाहा पाएँ मैले. डर चल्दैछ मेरो, बल्ल बल्ल 3 GB फोनमा बल्ल हात बस्दैछ, यो पालि पक्का जित्छु मैले. अब मेरो प्लानै दिएछ, विश्वको पुरै हात बस्छ अनि विश्वको मेरो फोनसँग लभ पर्छ अनि म हिँडेर जान्छु. किरा किन मैले यो भन्ने होइन, विश्व आफ्नो आरोग्य मलाई मसँग छ सस्तो क्रोनो.
सस्तो क्रोनो इन द हाउस. क्रोनो गाइज, क्रोनो भरोसा गर्नु हुँदैन, नाइ हुँदैन, चल्दैन. लास्ट चुदी के हाम्रो 4-3 भइसक्यो. हजुर म लिडमा होइन. हजुर ला 12 seconds later. एउटा टाउको. यो हेड हानेको तिमीलाई अहिले? हेड त हाने होइन, के हाल्ने अब? एकै चलाउनु पाउँदैन प्रो प्रो प्लेयरलाई. राम्रो फोन होइन, जस्तो फोन हेर्ने चल्छ कि. ल ल ल ल, मेरो ब्याग खुल्यो, ल ब्याग खुलेर च्या. कहाँबाट छुरी छ? ल बे ल इमर सर्ट हो क्या यो चाहिँ फेरि. ल त्यहाँ हेर्नै नपाए त ल, यसरी ल लास्ट गेम त्यहाँ हेर्नै नपाए. ल हुन्छ ल ल ल, ओ कति छिटाको कोरोना गाँच, कोरोना गाँच. बस ल, म नि हिल गर्दै बस्ने हो. हेर्न नपाएँ त्यहाँ. ल ल, हेर्नु हेर्नु नपाएँ, हेर्न नपाएँ. मैले हेरेको छैन मोबाइलमा, मोबाइलमा हेरेर कसरी फायर गर्नु कि त्यहाँ हेरेपछि त. त्यहाँ हेर्न पो पाउँदैन नि, यहाँ त पाउँछ नि त. आई स्पोटेड समबडी. मैले देखेँ, मैले देखेँ, मैले देखेँ. ल जोन किन आउँदैछ यहाँ? ओ भाइ, ग्लोबल टाइम लागेछ छ. प्रो वाल, प्रो वाल मिसो. अब तिमी गयो, मिसो गयो. ल त्यो ओपनमा छ. भएन नाइ. ओ माई, म जितेछु. ओ भाइ, म जितिसकेँ. के भन्छ? ओ फाइनली हेरेँ केटाहरू, जस्तो फेरि मैले जितेछु केटाहरू. आज क्यान्सी केटाहरू, 7 किल केटाहरू, 2100 ड्यामेज केटाहरू. आई वान द फ्रिकिङ गेम केटाहरू. रोमियो, हेसट्याग रोमियो 4533 Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.